नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। तपाईँहरूले युट्युबमा अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। स्वागत छ तपाईँहरूलाई यो क्लासमा। सधैँ चाहिँ म खेमराज ढकाल तपाईहरुको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 4 को नेपाली विषय पढाउन गइरहेको छु। र आज म पाठ 20 अन्तर्गतको सत्यकामको अठोट भन्ने जुन यो शीर्षक छ, यो शीर्षकमा आधारित एउटा कथा छ। यो कथा म तपाईहरुलाई पढाउन गइरहेको छु। सत्यकाम। सत्यकाम भनेको यो कथामा चाहिँ एक बालक हुन्छ जसको पिता को हुन् भनी उनलाई थाहा हुँदैन। उनकी माताले पनि भन्नुभएको हुँदैन। र एकजना यहाँ ऋषि छन् जो ऋषिसँग चाहिँ सत्यकाम पढ्न गइरहेका हुन्छ। त्यही विषयमा आधारित यो कथा सत्यकामको अठोट अब तपाईहरुको लागि। जंगलको बीचमा महर्षि गौतमको आश्रम थियो। त्यस आश्रममा गौतम ऋषि आफ्ना चेलाहरूलाई शिक्षा दिन्थे। उनी सबै चेलालाई ज्यादै स्नेहले पढाउँथे। एक दिन सधैँ चाहिँ महर्षि आफ्ना चेलाहरूलाई शिक्षा दिइरहेका थिए। अकस्मात एउटा बालक गुरु गौतमका अगाडि टक्क उभिन आयो। बालकलाई देखेर गौतम ऋषि र चेलाहरू छक्क परे। गौतम ऋषिका चेलाहरू एक आपसमा काने खुसी गर्न थाले। बालकले लगाएका लुगा हेर्दा ऊ ज्यादै गरिब देखिन्थ्यो। उसका लुगा च्यातिएका र टालिएका थिए। यस्तो अवस्थामा आएको बालकसँग ऋषिले मायालु स्वरमा सोधे, बाबु यहाँ किन आयो? मबाट हुन सक्ने काम छ भने भन, म गरिदिन्छु। बालकले जवाफ दियो, गुरु मलाई तपाईसँग पढ्ने इच्छा छ। मलाई आफ्नो चेला बनाउनुहोस् र शिक्षा दिनुहोस्। यही कुरा भन्न आएको हुँ। यति कुरा सुनेपछि ऋषिले भने, हेर बाबु, तिमीले पढ्ने इच्छा राखेछौ, तिमीलाई म पढाउँछु। एउटा कुरा त मैले सोध्नै बिर्सेको, तिमी कसका छोरा हो बाबु? यो कुरा सुनेपछि बालक एकछिन अलमल्यो। बालकले भुइँतिर निहुरेर जवाफ दियो, गुरु मलाई मेरा बाबुका बारेमा केही थाहा छैन। मलाई पढ्न मन लाग्यो, त्यसैले म यहाँ आएको हुँ। बालकको यस्तो कुरा सुनि त्यहाँका चेलाहरू हाँस्न थाले। चेलाहरू त्यस बालकलाई गिज्याउन थाले। केहीले बाबु नभएको छोरो भनेर गोचपेच गर्न थाले। केहीले त हामीसँग पढ्नै सक्दैन समेत भने। आफ्ना चेलाहरूका कुरा सुनि ऋषिले पनि केही भन्न सकेन। बालकले ऋषि र चेलाहरूतिर हेर्दै भन्यो, ठिक छ, म आमासँग बुवाको नाम सोधुला अनि मात्र तपाईहरूसँग पढ्न बसौँला। यति भनी बालक सरासर आफ्नो घर फर्क्यो। उसले आफू ऋषिको आश्रममा गएको कुरा आमालाई सुनायो। आमाले सबै कुरा सुनेपछि भनिन्, हेर बाबु, पढ्ने ठाउँमा अनावश्यक कुरा सोधिन्छ भने त्यस ठाउँमा पढेर के काम? बरु तिमी अन्तै पढौला। आमाको कुरा सुनेपछि पनि बालकले त्यही आश्रममा पढ्ने ढिपी गर्यो। बालकले बुवाको नाम र कुल घरान बताउनुहोस् भनी जिद्दी गर्न थाल्यो। बालकले ज्यादै ढिपी गरेपछि आमाले भनिन्, हेर बाबु, तिमीले ऋषिलाई यति मात्र भन्नु, म जाबालाको छोरो हुँ। बालक हुन्छ भन्दै आश्रमतिर गयो। बालकले ऋषिका आश्रममा गई त्यही कुरा सुनायो जुन आमाले सिकाएकी थिइन्। त्यहाँका चेलाहरूले बालकलाई फेरि पनि गिज्याउन थाले, किनभने बालकले बुबाको नामको सट्टा आमाको नाम बनेको थियो। महर्षि गौतमले विचार गरे, जुन बालकले पढ्ने इच्छा राख्छ ऊ असल हुन्छ। यो बालक पक्कै पनि पछि असल मान्छे हुन्छ। यसलाई मैले शिक्षा दिनै पर्छ। ऋषिले त्यस बालकलाई अङ्गालो मार्दै भने, तिम्रो इच्छा देखेर म खुसी भएँ। तिमीलाई म आफ्नो चेलो बनाउँछु। तिमी आजैदेखि पढ्न थाल।
आजदेखि तिम्रो नाम पनि सत्यकाम भयो। उनले अरू चेलातिर फर्केर भने, हेर बाबु हो, आफूलाई चिनाउन बाबुकै नाम भन्नु पर्दैन। आमाको पनि त आफ्ना सन्तानप्रति त्यत्तिकै हक हुन्छ। सत्यकाम प्रतिभाशाली थिए। उनले युवा अवस्थामै धेरै शास्त्रहरूको अध्ययन गरे। उनी ठुला ज्ञानी र विद्वान भए। मान्छे प्रतिभाशाली र विद्वान हुनलाई अवसर पाउनुपर्छ। राम्रो अवसर पाए जो पनि असल मान्छे हुन सक्छ। यसका लागि परिश्रम, लगन र कर्तव्यलाई महत्त्व दिनुपर्छ। गुरुको धर्म पनि बालकको प्रतिभा विकास गर्न मद्दत गर्नु हो भनेर यो कथा टुङ्गिएको छ। यो साह्रै नै एकदम मिठो कथा रहेको छ। सत्यकामको अठोट। यहाँ सत्यकाम भन्ने बालकले म आफू पढ्छु भन्ने तीव्र इच्छा राखेर उसले आफ्नो विद्वत्तालाई संसार सामु देखाएको छ। ऊ ठुला ज्ञानी र विद्वान भएको छ। उसले आफ्नो परिश्रम, लगन र कर्तव्यलाई धेरै नै महत्त्व दिएको रहेछ भन्ने कुरा यहाँबाट हामीले थाहा पायौँ। र हामीले पनि आफूले जुन काम गर्छौँ त्यसमा एकदम एकचित्त भई लाग्नुपर्छ। परिश्रम, लगन गर्नलाई पछि हट्नु हुँदैन। आफ्नो कर्तव्यको पुरा पालना गर्नुपर्छ भन्ने कुरा यहाँबाट सिक्यौँ है त। ल अब हामी यसका अभ्यासतिर जाउँ बाबु नानीहरू हो। यसका के कस्ता अभ्यास छन् हामी सबै अभ्यासहरू गर्नेछौँ। केही अभ्यासहरू म तिमीहरूलाई यहाँ गराउने छु, केही म भन्ने छु, त्यो सुनेका भरमा तिमीहरूले लेख्नुपर्नेछ है। र केही अभ्यासहरू चाहिँ म तिमीहरूलाई हिन्ट्स दिन्छु अलिअलि, अनि त्यसलाई तिमीहरूले मिलाएर लेख्नुपर्ने हुन्छ है। ल अब पहिलो अभ्यास त सुन र भन। सुन्ने अनि भन्ने। ल म भन्छु, तिमीहरू सुन अनि तिमीहरू पनि म सँगसँगै भन। महर्षि। के अरे? महर्षि। महर्षि भनेको महान ऋषि भन्न खोजेको। ठुला, एकदम ठुला ऋषि, महान ऋषि, महर्षि। फेरि भन, महर्षि। गुड। अर्को शब्द छ टक्क। के अरे? टक्क। गुड। ल टक्क। अर्को भन, ऋषि। गुड। के अरे? ऋषि। ल अर्को शब्द आश्रम। के अरे? आश्रम। गुड। विद्वान। फेरि भन, विद्वान हो। अर्को छ प्रतिभा। यस, प्रतिभा। गुड। अर्को शब्द छ लगन। के छ अरे? लगन। गुड। फेरि भन, योग्य। एकचोटि फेरि, योग्य। र अन्तिम छ वंश। के अरे? वंश। गुड। ल हामीले अभ्यास 1 सुन्ने र भन्ने भनेको थियो, सुन र भन, त्यो अभ्यास गरिसकेका छौँ। बाबु नानीहरूले पनि म सँगसँगै भन्नुभयो होला, भन्नुभएको छैन भने एकचोटि फेरि भन्नु होला है। ल अब हामी अर्को अभ्यासमा छौँ। सत्यकामको अठोट कथा पढ र कक्षामा सुनाऊ भनेको छ। यो कथा मैले पढिसकेँ, तपाईँहरूले सुनिसक्नुभयो। अब तपाईँहरूले पढ्नुहोस् र आफ्नो कक्षामा साथीभाइलाई, गुरुलाई सुनाउनुहोस् है त। ल 3 नम्बरमा अभ्यास छ तिमीले जानेको एउटा कथा सुनाऊ भनेको छ। तपाईँहरूले कक्षा 2मा, 3मा अथवा आफ्नो हजुरबुवा, हजुरआमाले भन्नुभएको कथा, बुवा आमाले कहिले कतै भन्नुभएको दन्त्य कथाहरू यो सुनाउन सक्नुहुन्छ है। एउटा कुनै कथा तपाईँहरूले चाहिँ आफ्नो कक्षामा अथवा आफ्नो दिदी दादालाई सुनाउन सक्नुहुन्छ, सुनाउनु पर्यो है। ल अब हामी अर्कोमा जाउँ। अर्को अभ्यास, यहाँ अभ्यास नम्बर 4 सच्याएर कापीमा सार भनेको छ। यसलाई सच्याएर हामीले आफ्नो कापीमा सार्नु पर्यो है। ल पहिलो शब्द चाहिँ हेर्नुहोस्, स्वर। यो अशुद्ध छ, यसलाई शुद्ध तरिकाले लेखौँ है। स्वर। स्वर भनेको आवाज भन्न खोजेको है। त्यही भएर हामीले कसरी लेख्छौँ? स्वर भनेर लेख्छौँ। स्वर। आदि स, व अनि र। स्वर। कुरा बुझ्नुभयो? हो यसरी लेख्ने है, स्वर। ल पक्नुहोस्, म यसलाई मेटाइदिन्छु। ल
अब अर्को शब्दमा जाउँ। कर्तव्य। कर्तव्य लेख्नुपर्ने हो, यहाँ कर्तव्य लेखेको छ। कसरी लेख्छौँ हामी कर्तव्य? कर्तव्य हो, यसरी लेख्ने हो है हामीले। कर्तव्य। गुड। ल लेख्नुहोस् है, आफ्नो कापीमा सार्नुहोस्। त्यसपछि अर्को शब्द छ हेर्नुहोस्, आश्रम। आश्रम हामी कसरी लेख्छौँ? आश्रम। आश्रम हो। ल ठिक छ। अब फेरि अर्को शब्दमा जाउँ। त्यसैले, होइन त्यसैले यसरी लेख्नु पऱ्यो है, त्यसैले। त्यसैले। ल ठिक छ, आफ्नो कापीमा सार्नुहोस् है, सार्नुहोस्। अब अर्को शब्दमा छ, अर्को छ यहाँ शब्द गुरु, होइन। गुरु चाहिँ हो, यहाँ एकदम ठिक छ। गुरु हामी यसरी नै लेख्छौँ, हामीलाई यहाँ झुक्क्याएको छ। गुरु हामी यसरी नै लेख्छौँ है, गुरु। ल अर्को शब्दमा जाउँ, ऋषि। ऋषि हामी कसरी लेख्छौँ? हामी ऋषि यसरी लेख्छौँ है, ऋषि। ऋषि। ल अर्को शब्दमा जाउँ, शिक्षा। कसरी लेख्ने शिक्षा? यसरी लेख्ने, शिक्षा। ठिक छ। ल शिक्षा। अर्को शब्दमा जाउँ, यति। यति हामी कसरी लेख्छौँ हेर्नुहोस्, य बुढो जे भन्छौँ नि हामी हो, यो बुढो जे अथवा य अनि रस्वती, रसोइकार, यति। ल अब अर्को शब्दमा जाउँ, इच्छा। इ आदि च अनि छा, इच्छा। ठिक छ। ल यो पनि भयो। अब अन्तिम छ हेर्नुहोस् यहाँ, गौतम। गौतम हामी कसरी लेख्छौँ? गौतम ग दोलक्कानो कौ तम, गौतम। ठिक छ। ल यसरी हामी लेख्छौँ गौतम। यो सबै तपाईँहरूले आफ्नो सच्याएर कापीमा सार्नुहोस् है, सबै शब्दहरूलाई। यो तपाईँहरूको प्र्याक्टिसको निम्ति हो, तपाईँहरूको अभ्यासको निम्ति हो है। ल अब हामी अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 5। शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। अब हामीले शब्द र अर्थको के गर्नु पर्यो? जोडा मिलाउनु पर्यो। यहाँ हामीलाई शब्दहरू दिएका छन् अनि अर्थहरू दिएका छन्, जोडा मिलाऊ। महर्षि भनेको छ। महर्षि भनेको महान ऋषि, एकदम ठुला ऋषि, होइन। त्यही भएर यहाँ ठुला ऋषि, महर्षि। ठिक छ। ल आश्रम। आश्रम भनेको ऋषिहरू बस्ने ठाउँ, सन्तहरू बस्ने ठाउँलाई हामी आश्रम भन्छौँ। यसलाई हामी कुटी पनि भन्छौँ। के भन्छौँ? कुटी पनि भन्छौँ। त्यही भएर यो आश्रम भनेको के हो? यहाँ कुटी। ठिक छ। अनि अर्को छ हेर्नुहोस्, चेला। चेला भनेको विद्यार्थीहरू अथवा शिष्यहरू, होइन। त्यही भएर यो चेला भनेको के हुने रहेछ? यहाँ हेर्नुहोस्, शिष्यहरू। ल अर्को शब्दमा जाउँ, शिक्षा भनेको छ। शिक्षा भनेको के हो? ज्ञान, होइन। एजुकेसन भन्नुहुन्छ नि तपाईँ, हो यो ज्ञान भनेको शिक्षा। ल अर्को छ प्रतिभाशाली। प्रतिभाशाली भनेको एकदम प्रतिभा गर्ने व्यक्ति, होइन, अथवा मेहनत गर्ने व्यक्ति अथवा भनौँ मेहनती। त्यही भएर यसको अर्थ के हुन्छ? प्रतिभाशाली भनेको मेहनती। अर्को छ युवा अवस्था। यङ भन्छौँ नि हामी, युवा अवस्था भनेको तन्नेरी अवस्था। यहाँ छ हेर्नुहोस्, तन्नेरी अवस्था हो यो। ठिक छ। ल अर्कोमा जाउँ, शास्त्र। शास्त्र भनेको के हो? हाम्रो किताबहरूलाई हामी शास्त्र भन्छौँ है, शास्त्र। अनि अन्तिममा छ लगन। लगन भनेको परिश्रम अथवा भनौँ मेहनत, होइन। त्यही भएर यहाँ छ मेहनत। ल हामीले शब्द र अर्थको जोडा मिलाइसकेका छौँ। तपाईँहरूले पनि आफ्नो कापीमा यो जोडा मिलाएर आफ्नो शिक्षकलाई देखाउनु होला है त। ल
अब अर्को प्रश्नमा जाउँ। 6 नम्बरमा भनेको छ उत्तर भन भनेर भनेको छ। महर्षि गौतमको आश्रम कहाँ थियो भनेर भनेको छ। कहाँ थियो? जङ्गलको बिचमा। तपाईँहरूले उत्तर लेख्नु पर्यो। महर्षि गौतमको आश्रम जङ्गलको बिचमा थियो। जङ्गलको बिचमा। ठिक छ। महर्षि गौतमको आश्रम जङ्गलको बिचमा थियो। अब अर्को प्रश्नमा जाउँ। गौतम आफ्ना चेलालाई कसरी पढाउँथे भनेको छ। गौतम ऋषिले आफ्नो चेलालाई कसरी पढाउँथे? एकदम स्नेहका साथ पढाउँथे। त्यही भएर गौतम आफ्ना चेलालाई स्नेहका साथ पढाउँथे भनेर तपाईँहरूले यसको उत्तर लेख्नु पर्यो है। के लेख्नु पर्यो यसको उत्तर? गौतम आफ्ना चेलालाई स्नेहका साथ पढाउँथे। ठिक छ। ल अब अर्को प्रश्नमा जाउँ। गौतम ऋषिका चेलाले किन काने खुसी गरे भनेको छ। किन काने खुसी गरे? किनकि जो एउटा केटा थियो सत्यकाम भन्ने केटो, त्यो जुन बालक थियो, त्यो बालक च्यातिएको र टालिएको लुगा लाएर ऋषिको अगाडि टक्क उभिएको थियो नि त, होइन? त्यही भएर अब यसको उत्तर कसरी लेख्नु पर्यो? च्यातिएको र टालिएको लुगा लगाएर एक बालक ऋषिका अगाडि उभिएकाले चेलाले काने खुसी गरे। है, तपाईँले यसरी उत्तर लेख्नु पर्यो। ल राम्ररी सुन्नुहोस् अनि आफ्नो काव्यमा उत्तर लेख्नुहोस् है। च्यातिएको र टालिएको लुगा लगाएर एक बालक ऋषिको अगाडि उभिएकाले चेलाले काने खुसी गरे। के अरे? च्यातिएको र टालिएको लुगा लगाएर एक बालक ऋषिका अगाडि उभिएकाले चेलाले काने खुसी गरे। ठिक छ। ल अब यहाँ अर्को प्रश्न छ, हेर्नुहोस्। गुरुको धर्म के हो भनेर भनेको छ। गुरुको धर्म भनेको के हो? बालकको प्रतिभा विकास गर्न मद्दत गर्नु हो। के हो अरे? गुरुको धर्म बालकको प्रतिभा विकास गर्न मद्दत गर्नु हो भनेर यसरी उत्तर लेख्नु पर्यो है तपाईँहरूले। ल गुरुको धर्म के हो? गुरुको धर्म बालकको प्रतिभा विकास गर्न मद्दत गर्नु हो भनेर उत्तर लेख्नुहोस् है। ल अब असल हुन के गर्नुपर्छ भनेर भनेको छ। असल हुन परिश्रम, लगन र कर्तव्यलाई महत्त्व दिनुपर्छ। के अरे? असल हुन परिश्रम, लगन र कर्तव्यलाई महत्त्व दिनुपर्छ है। ल महत्त्व दिनुपर्छ भनेर लेख्नु होला है तपाईँहरूले उत्तर। फेरि एकचोटि सुन्नुहोस्। असल हुन परिश्रम, लगन र कर्तव्यलाई महत्त्व दिनुपर्छ। ल अब यो हाम्रो अभ्यास नम्बर 6 को उत्तर भन्न सकिसकेको छ। अब हामी अर्को अभ्यासमा जाउँ। तलको कुरो कसले भनेको, कसले कसलाई किन भनेको हो भन भनेर भनेको छ। ल कसले कसलाई भनेको रहेछ हामी हेरौँ है। बाबु यहाँ किन आयो भनेर भनेको छ। यो कसले भनेको? ऋषिले भन्नुभएको होइन। एउटा केटो चाहिँ ऋषिको अगाडि गएर टक्क उभिसकेपछि त्यो ऋषिले त्यो बालकलाई भन्नुभएको हो, सत्यकामलाई भन्नुभएको हो। त्यही भएर यो कसले कसलाई भनेको हो? गौतम ऋषिले सत्यकामलाई भन्नुभएको हो। किन? किनकि आश्रममा आएर उभिएकाले, होइन? बाबु यहाँ किन आयौ भनेर किन भन्नुभएको रहेछ? आश्रममा आएर उभिएकाले अथवा उभिएकोले, होइन? कसले कसलाई? गौतम ऋषिले बालकलाई अथवा सत्यकामलाई। ठिक छ। भनेपछि यो कसले कसलाई भनेको हो? बाबु यहाँ किन आयो भनेर गौतम ऋषिले सत्यकामलाई भन्नुभएको हो। किन भन्दा
आश्रममा आएर उभिएकाले। ठिक छ ल। अब अर्को प्रश्नमा जाउँ। मलाई आफ्नो चेलो बनाउनुहोस् भनेर भनेको छ। कसले भनेको यो? त्यो सत्यकामले भनेको हो गौतम ऋषिलाई। त्यही भएर सत्यकामले गौतम ऋषिलाई भनेको हो। किन? तीव्र पढ्ने इच्छा भएर। पढ्ने इच्छा भएर भनेको हो नि त, होइन? त्यही भएर किन भनेको हो? तीव्र पढ्ने इच्छा भएर भनेको। यो कुरो कसले कसलाई भनेको रहेछ? सत्यकामले गौतम ऋषिलाई तीव्र पढ्ने इच्छा भएकाले भनेको हो। ल अर्कोमा जाउँ। त्यस ठाउँमा पढेर के काम भनेर भनेको छ। यो कसले कसलाई भनेको हो? यो सत्यकामको आमाले सत्यकामलाई भनेको हो, होइन? किनकि त्यहाँ अब उसको बुवाको नाम सोधे, सत्यकामको बुवाको नाम सोध्नुभयो ऋषिले। अनि उसलाई बुवाको नाम थाहा थिएन। अनि ऊ आमालाई सोध्न आयो। अनि आमाले के भन्नुभयो? त्यस्तो ठाउँमा पढेर के काम भनेर भन्नुभयो नि, होइन? त्यही भएर सत्यकामको आमाले सत्यकामलाई भन्नुभएको हो। अब किन भन्नुभएको त भन्दा अनावश्यक कुरा सोधेकोले, होइन? पढ्ने ठाउँमा अनावश्यक कुरा सोधेकोले। त्यसो भए यसको उत्तर कसरी लेख्नु पर्यो? त्यस ठाउँमा पढेर के काम भन्दाखेरि यो कसले कसलाई भनेको? सत्यकामको आमाले सत्यकामलाई भन्नुभएको हो। किनभने आश्रममा गुरुले अनावश्यक कुरा सोध्नु भएको थियो, होइन? त्यही भएर यस्तो भन्नुभएको। अब अर्को प्रश्न जाउँ। तिम्रो इच्छा देखेर म खुसी भएँ भनेर भनेको छ। कसको इच्छा देखेर खुसी भएको हो? यो कसले कसलाई भनेको हो? यो गौतम ऋषिले सत्यकामलाई भन्नुभएको। सत्यकामको इच्छा देखेर गौतम ऋषि खुसी हुनुभएको थियो नि त, होइन? त्यही भएर गौतम ऋषिले सत्यकामलाई भन्नुभएको थियो। किन भन्दाखेरि पढाउनको लागि। तिम्रो इच्छा देखेर म खुसी भएँ भनेर गौतम ऋषिले सत्यकामलाई पढाउनको लागि भन्नुभएको हो। ल अर्को छ, हेर्नुहोस्। तिमीले ऋषिलाई यति मात्र भन्नु, म जाबालाको छोरा हुँ। कसले कसलाई भनेको? सत्यकामको आमाले सत्यकामलाई भनेको हो। किन भने ऋषिले उसको बाबुको नाम सोध्नु भएको थियो। त्यही भएर त भनेको नि, होइन? बाबुको नाम सोध्नु भएको थियो। तिमीले ऋषिलाई यति मात्र भन्नु, म जाबालाको छोरा हुँ यो कसले कसलाई भनेको रहेछ? यो सत्यकामको आमाले सत्यकामलाई भनेको हो। किन? किनकि ऋषि गौतमले उसको बाबुको नाम सोध्नु भएको थियो। ल अन्तिममा चाहिँ हेर्नुहोस्। गुरुको धर्म पनि बालकको प्रतिभा विकास गर्न मद्दत गर्नु हो भनेर भनेको छ। यो कसले कसलाई भनेको? यो कथाकारले हामी विद्यार्थीलाई भनेको हो। किन? हामीलाई उचित शिक्षा दिन। ठिक छ? यो कथाकारले विद्यार्थीलाई भन्नुभएको हो उचित शिक्षा दिनका लागि। ठिक छ ल। अब हामी अर्को अभ्यासमा जाउँ। त्यो अभ्यासहरू मैले भनेको गर्नु है। अहिले मैले भनेको कुराहरू अभ्यास 7 को टिपेर आफ्नो कापीमा गर्नुहोस्। अब यहाँ अर्को अभ्यास छ। तलका शब्दलाई वाक्यमा प्रयोग गर भनेको छ। अब वाक्यमा प्रयोग गर्नु पर्यो है। ल अब यहाँ ऋषि छ भनेपछि हाम्रो के हुन्छ यसको एउटा वाक्य? गौतम ऋषिको आश्रम जङ्गलको बिचमा थियो, अथवा गौतम ऋषि जङ्गलको बिचमा बस्नुहुन्थ्यो, हैन? गौतम ऋषि जङ्गलको बिचमा बस्नुहुन्थ्यो भनेर यसरी बनाउन सकिन्छ। अर्को छ टक्क। टक्कको के हुन्छ? सत्यकाम ऋषिको अगाडि गएर टक्क उभियो, है? सत्यकाम ऋषिको अगाडि गएर टक्क उभियो। ल शास्त्र भन्छ अन्त्यमा सत्यकामले धेरै शास्त्रहरूको अध्ययन गरे, हैन? अथवा युवा अवस्थामै सत्यकामले धेरै शास्त्रहरूको अध्ययन गरे भनेर पनि बनाउन सकियो। युवा अवस्थामै
सत्यकामले धेरै शास्त्रहरूको अध्ययन गरे। ल, ढिपी सत्यकामले गौतम ऋषिकै आश्रममा गएर पढ्ने ढिपी गर्यो। सत्यकामले गौतम ऋषिकै आश्रममा गएर पढ्ने ढिपी गर्यो भनेर यसरी वाक्य बनाउनुहोस्। ल, स्नेह हामीले आफूभन्दा सानालाई स्नेह गर्नुपर्छ, माया गर्नुपर्छ भनेको। हामीले आफूभन्दा सानालाई स्नेह गर्नुपर्छ है। ल, सरासर बुबा आज बिहानै सरासर बजारतिर लाग्नुभयो। बुबा आज बिहानै सरासर बजारतिर लाग्नुभयो। सरासर हिँड्नु भन्न खोजेको है। ल, आश्रम गौतम ऋषिको आश्रम जङ्गलमा थियो। के अरे? गौतम ऋषिको आश्रम जङ्गलमा थियो। ल, यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। कुलघरान सत्यकामलाई आफ्नो बुवाको कुलघरान थाहा थिएन। के अरे? सत्यकामलाई आफ्नो बुवाको कुलघरान थाहा थिएन। ल, यसरी वाक्य बनाउन सक्नुहुन्छ है। अब अन्तिम छ हेर्नु शब्द अङ्गालो। गौतम ऋषिले सत्यकामलाई उनको पढ्ने इच्छा देखेर अङ्गालो हाले। के अरे? गौतम ऋषिले सत्यकामलाई उनको पढ्ने इच्छा देखेर अङ्गालो हाले भनेर वाक्य बनाउन सक्नुहुन्छ है। ल, यो वाक्य बनाऊ भन्ने जुन अभ्यास थियो यो हामीले गरिसकेका छौँ। मैले यसका सबै वाक्यहरूको उदाहरण तपाईँहरूलाई दिइसकेको छु। यस्तै प्रकारको तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ है। ल, अब अर्को अभ्यासमा जाउँ। उस्तै सुनिने शब्दहरूको उच्चारण गर भनेको छ। ल, हामी उच्चारण गरौँ है त। सुनसान, थुनथान, गुणगान। उस्तै उस्तै सुनिन्छ नि होइन? सुनसान, थुनथान, गुणगान। ल, अर्कोमा जाउँ। शिक्षा, दीक्षा, भिक्षा। के अरे? शिक्षा, दीक्षा, भिक्षा। गुड। फेरि जाउँ अर्को। जातपात, सागपात, हातपात। के अरे? जातपात, सागपात, हातपात। ल, अर्कोमा जाउँ। अङ्गालो, भङ्गालो, सङ्गालो। के अरे? अङ्गालो, भङ्गालो, सङ्गालो। ओ ल, ठिक छ। अब अर्कोमा जाउँ। धर्म, कर्म, पर्म। धर्म, कर्म, पर्म। उच्चारण गर्नुहोस् है म सँगसँगै। ल, अब अन्तिम। चेला, ठेला, मेला। फेरि भन्नुहोस्। चेला, ठेला, मेला। ठिक छ। ल, अब यो उच्चारण गर्ने तपाईँ प्रयास गर्नुहोला। तपाईँहरूले भिडियो दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ र दोहोऱ्याएर उच्चारण पनि गर्न सक्नुहुन्छ है। ल, अब अर्को अभ्यासमा जाउँ। उत्तर लेख भन्ने अभ्यास छ है हाम्रो। अब हामी उत्तर लेख्यौँ। यहाँ हामीलाई प्रश्नहरू सोधिएका छन्, त्यसको उत्तरहरू हामीले लेख्नुपर्ने छ। अब हेर्नुहोस्, यसको पहिलो प्रश्न छ। गौतम ऋषि र उनका चेलाहरू कसलाई देखेर छक्क परे भनेर भनेको छ। गौतम ऋषि र उनका चेलाहरू च्यातिएको र टालिएको लुगा लगाएर आएको बालकलाई देखेर छक्क परे। के अरे? ध्यान दिएर सुन्नुहोस् अनि लेख्नुहोस्। गौतम ऋषि र उनका चेलाहरू च्यातिएको र टालिएको लुगा लगाएर आएको बालकलाई देखेर छक्क परे। फेरि एकचोटि सुन्नुहोस्। गौतम ऋषि र उनका चेलाहरू च्यातिएको र टालिएको लुगा लगाएर आएको बालकलाई देखेर छक्क परे है। आफ्नो कापमा लेखिहाल्नुहोस् है। अब अर्को प्रश्नमा जाउँ। बालक किन गौतम ऋषि कहाँ गएको थियो त भन्नुहोस् त। बालक किन गएको थियो? पढ्नलाई गएको थियो। त्यही भएर बालक पढ्नलाई गौतम ऋषि कहाँ गएको थियो। ठिक छ, सुन्नुभयो? लेख्नुहोस् है आफ्नो कापीमा। बालक पढ्नलाई गौतम ऋषि कहाँ गएको थियो। ल, अर्कोमा
अर्को प्रश्न हेर्नुहोस्। आमाले बालकलाई के भनेर सम्झाइन् भनेर भनेको छ। आमाले बालकलाई के भनेर सम्झाइन् कि पढ्ने ठाउँमा अनावश्यक कुरा सोधिन्छ भने त्यहाँ गएर के पढ्नु, होइन, त्यहाँ पढेर काम छैन भनेर सम्झाउनु भयो है। त्यसो भए यसको उत्तर के हुन्छ? आमाले बालकलाई पढ्ने ठाउँमा अनावश्यक कुरा सोधिन्छ भने त्यहाँ पढेर काम छैन भनेर सम्झाइन्। के अरे? आमाले बालकलाई पढ्ने ठाउँमा अनावश्यक कुरा सोधिन्छ भने त्यहाँ पढेर काम छैन भनेर सम्झाइन् भनेर उत्तर लेख्नु पर्यो है। फेरि सुन्नुहोस् है ध्यान दिएर, अनि आफ्नो कापीमा लेख्नुहोस्। आमाले बालकलाई पढ्ने ठाउँमा अनावश्यक कुरा सोधिन्छ भने त्यहाँ पढेर काम छैन भनेर सम्झाइन्। ल, अर्को प्रश्नमा जाउँ। बालक कुन कुरामा जिद्दी गर्न थाल्यो भनेर भनेको छ। कुन कुरामा? बालक आफ्नो बुवाको नाम र कुलघरान बताउनुहोस् भनेर जिद्दी गर्न थाल्यो। ल, बालक कुन कुरामा जिद्दी गर्न थाल्यो? बालक आफ्नो बुवाको नाम र कुलघरान बताउनुहोस् भनेर जिद्दी गर्न थाल्यो। ध्यान दिएर सुन्नुहोस् अनि आफ्नो कापीमा लेख्नु है। अन्तिमचोटि भन्दैछु है। बालक आफ्नो बुवाको नाम र कुलघरान बताउनुहोस् भनेर जिद्दी गर्न थाल्यो। ल, अन्तिम प्रश्नमा जाउँ। असल मान्छे हुन के चाहिन्छ भनेको छ। असल मान्छे हुन परिश्रम, लगन र कर्तव्यनिष्ठता चाहिन्छ। ठिक छ? असल मान्छे हुन परिश्रम, लगन र कर्तव्यनिष्ठता चाहिन्छ भनेर यसरी उत्तर लेख्नु पर्यो है तपाईँहरूले। के अरे? असल मान्छे हुन परिश्रम, लगन र कर्तव्यनिष्ठता चाहिन्छ। ल, अब अर्को अभ्यासमा जाउँ है। यो अभ्यास हाम्रो सकिएको छ। बाबु नानीहरूले आफ्नो कापीमा यो प्रश्नहरूको, यो 5वटा प्रश्नहरूको उत्तर लेखेर आफ्नो शिक्षकलाई देखाउनु होला है। अब प्रश्न नम्बर 11 छ, हेर्नुहोस् यहाँ। पढ, बुझ र लेख भनेको छ। पढ्ने र लेख्ने काम त तपाईँले गर्नुहुन्छ, बुझाउने काम म तपाईँलाई गर्छु है। ल, हेर्नुहोस्। अब यहाँ क नम्बरमा के भनेको छ भन्दा, पढ्ने ठाउँमा अनावश्यक कुरा सोधिन्छ भने त्यस ठाउँमा पढेर के काम। तपाईँ पढ्नुहोस् अनि लेख्नुहोस् है। पढ्ने ठाउँमा अनावश्यक कुरा सोधिन्छ भने त्यस ठाउँमा पढेर के काम भनेर भनेको छ। यहाँबाट तपाईँले के बुझ्नुहुन्छ? यसको अर्थ के हो भन्दा, आवश्यक ठाउँमा आवश्यक कुरा गर्नुपर्छ, होइन? आवश्यक ठाउँमा आवश्यक कुरा गर्नुपर्छ, अनावश्यक कुरा गर्नु हुँदैन भन्ने यसको के हो अर्थ हो। ठिक छ? ल, तपाईँ लेख्नु होला। यसको अर्थ के हो अरे? आवश्यक ठाउँमा आवश्यक कुरा गर्नुपर्छ, अनावश्यक कुरा गर्नु हुँदैन है, यसको अर्थ। ल, अर्को छ हेर्नुहोस्। आफूलाई चिनाउन बाबुकै मात्र नाम भन्नु पर्दैन, आमाको पनि त आफ्ना सन्तानप्रति त्यत्तिकै हक हुन्छ भनेर भनेको छ। तपाईँहरूले पढ्नुहोस्, यो कापीमा लेख्नुहोस्। आफूलाई चिनाउन बाबुकै मात्र नाम भन्नु पर्दैन, आमाको पनि त आफ्ना सन्तानप्रति त्यत्तिकै हक हुन्छ भनेर भनेको छ। त्यसो भने यसको अर्थ के हो भन्दा, बाबु आमाको आफ्नो सन्तानप्रति बराबर हक हुन्छ, हो कि होइन? हो। त्यही भएर यसको अर्थ के हो? हामीले यहाँबाट के बुझ्यौँ? बाबु आमाको आफ्नो सन्तानप्रति बराबर हक हुन्छ भनेर तपाईँले यसको अर्थ लेख्नु पर्यो है। ल, अब अन्तिममा चाहिँ हेर्नुहोस्। राम्रो अवसर पाए जो पनि असल मान्छे हुन सक्छ भनेर भनेको छ। सत्य कामले राम्रो अवसर पाए, पढ्न पाए, ऊ पनि असल मान्छे भए, हो कि होइन? हो। अब यहाँबाट हामीले के बुझ्यौँ त भन्दा, मानिसले राम्रो अवसर पायो भने राम्रो मान्छे बन्न सक्छ,
यसको अर्थ त्यही हो हैन। मानिसले राम्रो अवसर पायो भने राम्रो मान्छे बन्न सक्छ, यसको के हो, यो अर्थ हो है। ल तपाईले यसको अर्थ पनि लेख्नु पर्यो है, अनि आफ्नो शिक्षकलाई देखाउनुस्, तपाईलाई शिक्षकले स्याबासी दिनुहुन्छ कति राम्रो अर्थ लेखेको भनेर। ल अब अर्को प्रश्नमा जाउँ। तलका शब्दहरू मध्ये मिल्ने शब्द खाली ठाउँमा लेखी वाक्य पुरा गर भनेको छ। अब हामीलाई यहाँ खाली ठाउँ दिएको छ वाक्यमा, अनि हामीलाई शब्दहरू दिएको छ, हेर्नुहोस् है। अकस्मात, परिश्रम, शिष्य, विद्वान, आश्रम, मनोरम, कर्तव्य, स्नेह जस्ता शब्दहरू हामीलाई दिएको छ, अनि हामीलाई यहाँ खाली ठाउँहरू दिएको छ। अब यो खाली ठाउँमा हामीलाई यहाँ दिएका शब्दहरू हामीले राख्नुपर्ने छ, कुन राख्दा चाहिँ ठिक हुन्छ त्यो हामीले हेरौँ है। ल क नम्बरमा छ हेर्नुहोस् यहाँ। गुरु गौतम बालकलाई आफ्ना अगाडि ड्यास आएको देखेर छक्क परे भनेको छ। अब यो खाली ठाउँमा के हुन्छ, गुरु गौतम बालकलाई आफ्नो अगाडि अकस्मात आएको देखेर छक्क परे। त्यही भएर यहाँ के हुने रहेछ, अकस्मात। अकस्मात हो, यो अकस्मात भन्ने शब्द हामीले राख्नु पर्यो। ठिक छ, ल यो हामीले राख्यौँ, मैले यसलाई ठिक लगाइदिएँ है। ल अब अर्को वाक्यमा जाउँ हामीहरू है। ल यो अकस्मात भयो। अब ख नम्बरमा छ हेर्नुहोस्। असल मानिस हुन दिनरात खाली ठाउँ अनि गर्नुपर्छ भनेको छ। दिनरात के गर्नुपर्छ, दिनरात परिश्रम गर्नुपर्छ। यहाँ छ परिश्रम। असल मानिस हुन दिनरात परिश्रम गर्नुपर्छ। असल मानिस हुन दिनरात परिश्रम गर्नुपर्छ। अचेल विद्यालयमा पढाइ भए जस्तै पहिले ऋषिको केमा पढाइ हुन्थ्यो, आश्रममा पढाइ हुन्थ्यो। यहाँ आश्रम छ हेर्नुहोस् यहाँ है, भनेपछि पहिले ऋषिको आश्रममा पढाइ हुन्थ्यो। ठिक छ, अलि यो श्रलाई चाहिँ राम्ररी लेख्नु होला है। ल म लेख्छु। ल अचेल विद्यालयमा पढाइ भए जस्तै पहिले ऋषिको आश्रममा पढाइ हुन्थ्यो। ल आश्रममा पनि मैले ठिक लगाइसकेँ है। अब घ नम्बरमा जाउँ। विद्यार्थीले आफ्नो परिश्रम पढाइमा लगाउनु पर्छ, यही नै उसको के हो, कर्तव्य हो। त्यही भएर यहाँ के हुन्छ हेर्नुहोस्, कर्तव्य भन्ने शब्द छ कि छैन, छ नि। त्यही भएर यहाँ कर्तव्य हुन्छ है। ल विद्यार्थीले आफ्नो परिश्रम पढाइमा लगाउनु पर्छ, यही नै उसको कर्तव्य हो। ल अब अर्कोमा जाऊँ। गुरु र ड्यासको सम्बन्ध बाबु छोराको जस्तै हुन्छ। गुरु र कसको सम्बन्ध, गुरु र शिष्यको सम्बन्ध। त्यही भएर यहाँ के हुन्छ, शिष्य हुन्छ। गुरु र शिष्यको सम्बन्ध बाबु छोराको जस्तै हुन्छ भनेर तपाईहरुले उत्तर लेख्नु पर्यो है। ल अब अर्को प्रश्नमा जाउँ। प्रकृतिको ड्यास वातावरणमा जो पनि रमाउन सक्छ। प्रकृतिको कस्तो वातावरण, मनोरम वातावरणमा जो पनि रमाउन सक्छ, हो कि हैन। त्यही भएर यहाँ के हुने रहेछ, मनोरम हुने रहेछ। त्यही भएर लेख्नुस् मनोरम। प्रकृतिको मनोरम वातावरणमा जो पनि रमाउन सक्छ हैन। यो खाली ठाउँमा मनोरम हुने भयो। अब अन्तिममा चाहिँ यहाँ अन्तिम हैन 6 नम्बरमा छ हेर्नुस् है। ड्यासले पढाउने मान्छेलाई सबैले मन पराउँछन् भनेको छ हैन। भनेपछि कस्तो कस्तो खालके पढाउने मान्छेलाई सबले मन पराउँछन्, एकदम स्नेहले मायाले पढाउने मान्छेलाई सबले मन पराउँछन्। त्यही भएर यहाँ के हुन्छ हेर्नुस् त, हाम्रो के छ, स्नेह भन्ने शब्द छ। त्यही भएर त्यहाँ के हुन्छ, स्नेह हुन्छ है। त्यही भएर लेख्नुस् स्नेहले पढाउने मान्छेलाई सबैले मन पराउँछन्। ठिक छ, तपाईहरुले आफ्नो कापीमा यो लेख्नु पर्यो है। खाली ठाउँमा यहाँ स्नेह हुने रहेछ।
अब अन्तिममा हेर्नुहोस्, ज नम्बरमा राजालाई देशमा मात्र मान गरिन्छ, तर ड्यासलाई भने जहाँ पनि मान गरिन्छ। राजालाई देशमा मात्र मान गरिन्छ, तर कसलाई जहाँ पनि मान गरिन्छ? यहाँ के छ हेर्नुहोस्, विद्वान, होइन? विद्वान मान्छेलाई चाहिँ जहाँ पनि के गरिन्छ? मान सम्मान गरिन्छ, होइन? जो ज्ञानी छ, जो विद्वान छ, उसलाई सबै ठाउँमा मान गरिन्छ। त्यही भएर तपाईँहरूले पनि विद्वान बन्नुपर्छ है। ल, यहाँ के हुने रहेछ त्यसो भए? विद्वान हुने रहेछ। तपाईँले लेख्नु पर्यो विद्वान। ल, राजालाई देशमा मात्र मान गरिन्छ, तर विद्वानलाई जहाँ पनि मान गरिन्छ। ल, अब यो अभ्यास हामीले गरिसकेका छौँ। अभ्यास नम्बर 12, तलका शब्दहरूमध्ये मिल्ने शब्द खाली ठाउँमा लेखी वाक्य पुरा गर भनेको थियो। हामीले सबै गऱ्यौँ है, ज नम्बरसम्म। अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 13 छ। अभ्यास नम्बर 13 मा के छ हेर्नुहोस् त, वाक्यको फरक अर्थ बुझ भनेको छ। वाक्य दुईवटा वाक्य लेखिएको छ, यसको अर्थ के हो हामीले बुझ्नु पर्यो है। ल हेर्नुहोस्, भाइ विद्यालयबाट आयो भनेर भनेको छ, यहाँ पूर्ण विराम छ। यो पूर्ण विरामको चिन्ह हो है। भनेपछि यो एउटा के हो? यो पनि वाक्य हो है। त्यस्तै अर्को छ, यहाँ भाइ विद्यालयबाट आयो भनेर भनेको छ, यहाँ अनि प्रश्नवाचक चिन्ह छ, क्वेसन मार्क। भनेपछि यो दुईटामा के फरक छ? एउटामा पूर्ण विराम छ, एउटामा प्रश्नवाचक चिन्ह छ। भनेपछि दोस्रो भनेको के हो? हाम्रो क्वेसन हो, प्रश्न हो है। सुरुमा चाहिँ भाइ विद्यालयबाट आयो भनेको छ, अनि दोस्रोमा चाहिँ के छ? भाइ विद्यालयबाट आयो भनेर सोधेको छ है, प्रश्न हो। क्वेसन मार्क भएपछि के हुन्छ? प्रश्न हुन्छ। त्यही भएर पहिलोले वाक्यलाई जनाइरहेको छ भने दोस्रोले प्रश्नलाई देखाइरहेको छ। भाइ विद्यालयबाट आयो भनेर सोधिरहेको छ है। ल, अर्कोमा छ, बहिनीले पाठ पढी भनेको छ, यहाँ पूर्ण विराम छ। बहिनीले चाहिँ पाठ पढी भनेर भनेको हामीलाई है। अनि यहाँ बहिनीले पाठ पढी भनेर सोधेको छ है, क्वेसन मार्क छ, यहाँ प्रश्नवाचक चिन्ह छ। त्यही भएर बहिनीले पाठ पढी भनेर हामीलाई के गरिरहेको छ? सोधिरहेको छ। अन्तिममा पूर्ण विराम भन्यो भने त्यसले वाक्यलाई जनाइरहेको छ एउटा, होइन? त्यसले उत्तरलाई जनाइरहेको हुन्छ भने अन्तिममा क्वेसन मार्क अथवा प्रश्नवाचक चिन्ह भयो भने त्यसले कुनै पनि प्रश्नलाई देखाइरहेको हुन्छ, जनाइरहेको हुन्छ। बहिनीले पाठ पढी भनेर सोधिरहेको छ दोस्रो वाक्यमा, र पहिलो वाक्यमा उत्तर छ बहिनीले पाठ पढी भनेर। ठिक छ? ल, अब अन्तिम छ हेर्नुहोस्, यहाँ फेरि तिमी भात खान्छौ भनेर भनेको छ, पूर्ण विराम छ यहाँ। अनि अर्कोमा के छ? तिमी भात खान्छौ भनेर यहाँ सोधिरहेको छ, किनकि यहाँ के छ? प्रश्नवाचक चिन्ह छ, क्वेसन मार्क छ, होइन? तिमी भात खान्छौ भनेर सुरुमा वाक्य गरिएको छ, तिमी भात खान्छौ। त्यस्तै दोस्रोमा क्वेसन गरिएको छ, तिमी भात खान्छौ भनेर सोधिराखिएको छ है। दोस्रो चाहिँ के हो? प्रश्न हो। अब हामीले यो 6वटा वाक्य पढेर के थाहा पायौँ कि प्रश्न हुने बित्तिकै, प्रश्नवाचक चिन्ह हुने बित्तिकै त्यो के हो? हामीलाई सोधिने प्रश्न हो, क्वेसन हो भन्ने कुरा बुझ्यौँ, होइन? अनि पूर्ण विराम हुने बित्तिकै त्यो के हो? त्यो एन्सर हो, त्यो उत्तर हो भन्ने कुरा हामीले बुझ्यौँ यहाँबाट। ल, अब यो अभ्यास नम्बर 13 यहाँ सकिसकेको छ। अब हामी यो जुन सत्यकामको अठोट भन्ने कथा छ त्यसको अन्तिम अभ्यासमा आएका छौँ है। यहाँ हेर्नुहोस्, तलका चित्र हेर र देखेका फरक कुरा लेख भनेको छ। तपाईँहरूले के फरक कुरा देख्नुभयो, होइन? यो चित्रमा हेरेर त्यो तपाईँहरूले लेख्नु पर्यो। अब हेर्नुहोस्, यो मैले यसलाई 1 नम्बर दिएँ, यो चित्र नम्बर 1, यो चित्र नम्बर 2 भयो है। ल, एक चित्रमा हेर्नुहोस् त, चित्र नम्बर 1 मा के छ? एउटा रुख छ, रुख मुनि चाहिँ ऋषि बस्नुभएको छ, अनि 5वटा चेलाहरू छन् बसेका। त्यहाँ गुरुले शिक्षा दिँदै हुनुहुन्छ। यो चाहिँ पहिलेको परम्परामा यसरी पढाइन्थ्यो है। आश्रम हुन्थ्यो, आश्रममा चाहिँ ऋषिहरूले, गुरुहरूले चाहिँ पढाउनुहुन्थ्यो आफ्नो विद्यार्थीहरूलाई, आफ्नो शिष्यहरूलाई पढाउनुहुन्थ्यो। अनि दोस्रो चित्रमा के छ? एकजना टिचर हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, उहाँ
ब्ल्याकबोर्डमा के लेख्नु भएको छ र विद्यार्थीहरू चाहिँ डेस्क बेन्चमा मेचमा बसेका छन्। क ख ग ग भनेर यहाँ टाँसिएको छ। हो यसरी विद्यार्थीहरू पढ्दैछन् क्लासमा गएर, कक्षामा गएर, होइन। अब यो दुईटामा के फरक छ भन्नुहोस् त ल, के फरक छ? एउटामा गुरुले जङ्गलमा पढाइराख्नु भएको छ आश्रममा भने अर्कोमा विद्यालयमा पढाउनु भइरहेको छ, एउटा फरक भइहाल्यो। त्यस्तै चित्र नम्बर 1 मा चाहिँ ऋषिले पढाइराख्नु भएको छ भने चित्र नम्बर 2 मा शिक्षकले पढाइराख्नु भएको छ, होइन। चित्र नम्बर 1 मा चाहिँ चेलाहरू भुइँमा बसेका छन् भने चित्र नम्बर 2 मा विद्यार्थीहरू मेचमा बसेका छन्। चित्र नम्बर 1 मा गुरुले भन्नु मात्रै हुन्छ, भनेका कुराहरू चेलाहरूले सुन्छन्, होइन। भने चित्र नम्बर 2 मा चाहिँ शिक्षकले लेखेका कुराहरू पनि विद्यार्थीहरूले टिप्छन्, होइन। गुरुले भन्नु पनि हुन्छ, शिक्षकले लेख्नुहुन्छ, गुरुले भन्नुहुन्छ, शिक्षकले लेख्नु पनि हुन्छ, भन्नु पनि हुन्छ, है। हो यस्ता फरकहरू चाहिँ तपाईँहरूले आफ्नो कापीमा लेख्नु पर्यो है। ल यो चाहिँ तपाईँहरूलाई मैले छोडिदिएँ अभ्यास नम्बर 14। तपाईँले लेख्नु पर्यो कि के फरक देख्नुभयो, फरक तपाईँले देख्नुभयो। ल अब यहाँ अर्को अभ्यास रहेछ एउटा अझै, स्थानीय क्षेत्रमा हुने कथा वाचन, प्रवचन, नाटक, वाद विवाद र लोकगीत प्रतियोगिता भएका ठाउँमा तिमीले देखे सुनेका कुरा कक्षामा सुनाऊ भनेको छ। तपाईँको घर नि वरपर गाउँमा काहीँ कसैले कथा भनेको सुन्नुभएको होला, प्रवचन दिएको सुन्नुभएको होला, होइन। पुराणहरू हुन्छ नि, त्यस्तोमा प्रवचन दिएको सुन्नुभएको होला। अथवा मान्छे मर्दाखेरि गरुड पुराण भन्ने पनि लाइन्छ, हो त्यतिखेर पनि तपाईँहरूले सुन्नुभएको होला प्रवचनहरू। अथवा तपाईँले काहीँ वाद विवाद, होइन, वाद विवाद तपाईँहरूको स्कुलमा पनि हुन्छ नि प्रतियोगिता, हो वाद विवाद। त्यस्तै नाटकहरू, सडक नाटकहरू अथवा लोकगीतहरूको प्रतिभा, कसैले गाउने प्रतियोगिता हुन्छ नि, हो त्यस्तो प्रतियोगिता देख्नुभएको होला। हो त्यहाँ तपाईँले के कुरा देख्नुभयो, त्यहाँ तपाईँले के कुरा सुन्नुभयो, त्यो कुरा चाहिँ तपाईँले आफ्नो कक्षामा गएर सुनाउनु पर्यो, ठिक छ। जस्तो अब मानिलिउँ एउटा कथा वाचन हुँदैछ भने चाहिँ त्यहाँ अब तपाईँले के देख्नुभयो त? एउटा ठाउँ हुन्छ, त्यो ठाउँमा सुरुमा चाहिँ एकजना प्रतिनिधि आएर बोल्नुहुन्छ, अनि त्यहाँ के अरे एकजना विशिष्ट अतिथि बस्नुहुन्छ, एकजना अध्यक्ष बस्नुहुन्छ, उहाँहरूले सुन्नुहुन्छ तपाईँहरूले वाचन गरेको कथाहरू, होइन। उहाँहरूले धेरै कुरा भन्नुहुन्छ, मान्छेहरू सुन्नको लागि बसिरहेका हुन्छन्, कुर्सीमा बसेका हुन्छन्, होइन। यस्तो प्रकारले तपाईँहरूले के कुरा देख्नुभयो अथवा के कुरा सुन्नुभयो त, त्यसको आधारमा तपाईँहरूले यो लेख्नु पर्यो। यो पनि तपाईँहरूको लागि अभ्यास भयो है। ल अब आजलाई हामी यति नै गरौँ। यो हाम्रो पाठ 20 कक्षा 4 को नेपाली किताबको पाठ 20 सत्यकामको अठोट भन्ने कथा हामीले पढ्यौँ, बुझ्यौँ, यहाँबाट धेरै कुराहरू सिक्यौँ र यसका अभ्यासहरू हामीले सबै गऱ्यौँ है। ल अब यहाँ बाँकी रहेका मैले तपाईँलाई छोडिदिएको अभ्यासहरू तपाईँहरूले आफै गर्नु पर्यो, ठिक छ। यो चाहिँ तपाईँहरूको सृजनाको विकासको निम्ति मैले छोडेको हुँ है। ल अब अर्को भिडियोमा अर्को नयाँ पाठ हामी पढ्नेछौँ, आधुनिक सञ्चार भन्ने जुन यो प्रबन्ध छ, यो प्रबन्ध हामी पढ्नेछौँ, होइन। आधुनिक सञ्चार, मोडर्न कम्युनिकेसन भन्छ अङ्ग्रेजीमा, यो हामी पढ्नेछौँ है। ल अब आजको लागि यति नै गरौँ। तपाईँहरूले केही कुरा बुझ्नु भएको छैन भने कमेन्टमा हामीलाई भन्न सक्नुहुन्छ र एउटा नम्बर टिप्नुहोस् 9849595895 हो। तपाईँहरूलाई हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहियो भने अथवा तपाईँहरूले केही कुरा बुझ्नु भएको छैन भने पनि यो नम्बरमा कल गरेर सोध्न सक्नुहुन्छ। त्यस्तै यो नम्बरमा हाम्रो भाइबर, टेलिग्राम, त्यस्तै व्हाट्सएपमा पनि म्यासेज गर्न सक्नुहुन्छ। र हामीसँग हेर्नुहोस् भाइ बहिनीहरू, टिकटक, फेसबुक, होइन,
फेसबुक अनि त्यस्तै ट्विटर, इन्स्टाग्राम सबै छ। तपाईँहरूले टिकटक र फेसबुक त चलाउनुहुन्छ होला, तर तपाईँको दिदी दादाहरूले ट्विटर इन्स्टाग्राम पनि चलाउनुहुन्छ है। तपाईँहरू टिकटक फेसबुक खोल्नुहोस् अनि त्यहाँ नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नु होला अनि हामीलाई फलो गर्नु होला है। हामीले त्यहाँ भिडियोहरू हालिदिएका हुन्छौँ तपाईँहरूका लागि, त्यो भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ र हाम्रो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।